हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। सो विशेष गरेर आज बलराम जयन्तीको दिन हो। सो आज म तपाईँहरूको अगाडि दुई मिनटको सानो भिडियोमा केही कुरा म बोल्ने गइरहेको छु। मेरो चाहिँ त्यो भिडियो सिडियो बनाउने यताउता बारम्बार बनाउने मलाई आदत पनि छैन, तर विशेष गरेर यो भिडियो चाहिँ विशेष भक्तहरूको लागि, जो हामीसँग सम्बन्धित भएको भक्तहरूकै लागि। सो यो भिडियो चाहिँ हेरेर नहेरे जस्तो नगर्नु होला, हेरेर चाहिँ केही न केही तपाईँले गर्नुहोला। त्यो विशेष गरेर आजको दिन जुन छ बलराम जयन्ती हो, किन यशोदानन्दन होइलो जै सोची सुतो होइलो सही बलराम होइलो निताई। सो अनि पापी तपी जतो छिद्रो हरिनामे उद्धारिलो तार साक्षी जगाइमा धाई। सो यो बलरामको बलशक्तिको कारणले गर्दाखेरि हामी हेर्न सक्छौँ जति पनि होइन नायम आत्मा बलेने लब्भ। सो भगवान्को बलरामको बलशक्तिको कारणले गर्दाखेरि कोही एकजना व्यक्ति धनवान पनि हुन सक्छ, अनि कोही मनोबल पनि बढाउन सक्छ, कोही शरीरको बल, कोही आध्यात्मिक बलको विषयमा प्रार्थना गर्न सक्छ। सो खास त भगवान्को सेवाको लागि हर चिज चाहिँ बलरामको प्रकट हो। खास भगवान् एउटा वृन्दावन धाम एउटा स्थान पनि बलरामको प्रकट हो। सो आजको जन्मदिनमा विशेष गरेर तपाईँहरू केही सोचिराख्नु भएको छ कि बलरामको लागि केही दिनेको लागि। सो त्यसैको लागि हामी यस्तै एउटा चिज हामी विशेष गरेर इस्कन धानगढीको भक्तहरूको प्रयास होइन धेरैभन्दा धेरै कसरत गरेछ कि इभन एउटा स्टुडेन्टहरू पनि आफ्नो नास्ताको खानाको पैसा बाँचाएर पनि त्यो बलरामको गिफ्टको लागि, त्यो गिफ्टहरू तपाईँहरूले विचार गर्न सक्नुहुन्छ त्यो के प्रकारको गिफ्ट हो। सो त्यही भएर यो चाहिँ एउटा चैतन्य महाप्रभुको मिसन हो। यसमा चाहिँ त्यो एउटा स्थान हो कि जहाँ कृष्ण बलरामलाई स्थापना गर्ने हुन्छ। सो भूमिदानको विषयमा मैले भन्न गइरहेछु होइन। सो आजको दिन चाहिँ यो भूमिदानको लागि सबै इस्कन धानगढीको भक्तहरूको जुन प्रयास अनि कसरतको कारणले गर्दाखेरि एउटा सङ्कल्प गरेको छौँ हामी कि कृष्ण बलरामको लागि होइन भूमिदानको लागि होइन धेरै प्रयास गरेको। तर यो प्रयास खालि धानगढीको लागि होइन, धानगढीको जुन इस्कन धानगढीको जुन इतिहास हो यो चाहिँ चैतन्य महाप्रभुले दिएको जुन आन्दोलन हो, यो इतिहासको पानामा खालि इस्कन धानगढी भक्तको नाम हुनु हुँदैन, सबै पुरा नेपालभरि देश विदेशमा बसेको भक्तहरूको पनि यो नाम चाहिँ हुनुपर्छ कि कृष्ण बलरामको जन्मदिनमा मेरो पनि केही सहयोग छ। एकजना कोही आएर मेरो म गरिदिन्छु भन्यो भने फेरि पाउँदैन होइन। सो त्यही भएर चाहिँ हर भक्तको लागि एउटा अवसर प्रदान गर्नको लागि यही कुरा म भन्न चाहन्छु। अनि त्यही भएर चाहिँ यो बारम्बार हामी भिडियो बनाउँदैन, तर आजको लागि जो जो चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहोला, जो जो आजको लागि विशेष बलरामको जन्मदिनमै गिफ्टको केही न केही सङ्कल्प गरेर तपाईँ आजको नाम लेखाउन सक्नुहुन्छ। मेरो नाम प्रभुजी यस्तो यस्तो हो, म यति गर्नु सक्छु, आज दिनु सक्यो भने त धेरै उत्तम भयो, नत्र यो जुन गिफ्टको आदान प्रदान एक महिनाको समय हुन्छ तपाईँसँग। सो एक महिनाभित्र तपाईँले जुन यो जुन इस्कन धानगढीको इतिहासको पानामा तपाईँ सबैहरूको नाम हुनुपर्छ। हरे कृष्ण धन्यवाद। अनि जो जो विशेष गरेर सेवा गर्नुभएको छ, खास हामीले 50% जस्तो बढी यसको लागि सहयोग गरिसकेको भक्तहरू छ, सो अनि बाँकी जो जो गर्नुभएको छ उनीहरूले पनि धेरै धेरै धन्यवाद। अनि जो जो बाँकी छ तपाईँहरूको नाम पनि राखिराख्नु होला। हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम। शिल प्रभुपाद की कृष्ण बलराम की।